जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नवनिर्वाचित राष्ट्रपति पौडेलले लिए पद तथा गोपनीयताको शपथ। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विदाई। सरकार संघीय शिक्षा ऐन जारी गर्नका लागि आवश्यक गृह कार्यमा रहेको प्रधानमन्त्री दाहालको भनाई। शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ भएको उल्लेख। संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको सञ्चार मन्त्री शर्माको भनाई। महिलाहरू असफल हुँदा समाज नै असफल हुने धारणा व्यक्त। इजरायलमा सरकारी योजना विरुद्ध भएको प्रदर्शनले उग्र रूप लिँदै सडकमा उर्लेको जनलहर देशकै इतिहासमा सबैभन्दा ठूलो भएको उल्लेख। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनी विरुद्ध नेपालको शानदार जित। नेपालद्वारा पपुवा न्युगिनी 9 विकेटले पराजित। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयले सोमबार आयोजना गरेको विशेष समारोहका बीच राष्ट्रपति पौडेलले शपथ ग्रहण गर्नुभएको हो। आज शीतल निवासमा आयोजित शपथ समारोहमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। एक रिपोर्ट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था अनुसार नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराएका हुन्। शपथपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कुर्सी राष्ट्रपति रामचन्द्र पौडेललाई हस्तान्तरण गरेकी थिइन्। शपथ ग्रहण समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मन्त्री परिषद सदस्य, संघीय संसदका सदस्य सहित विशिष्ट व्यक्ति, संवैधानिक अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री प्रचण्डले निवर्तमान राष्ट्रपति भण्डारीलाई सरकारका तर्फबाट उपहार पनि प्रदान गरेका थिए। पौडेल गत फागुन 25 गते बिहिबार राष्ट्रपतिमा निर्वाचित भएका थिए। सामान्यतया राष्ट्रपति उमेर पुगेकै नेपाली नागरिक हुने व्यवस्था रहिआएको छ। उम्मेद्वारको निम्ति कम्तीमा 45 वर्ष उमेर पुगेको हुनुपर्ने भएकाले स्वत बुढो मानिस राष्ट्रपति र उपराष्ट्रपति हुने व्यवस्था हाम्रो संविधानले नै गरेको देखिन्छ। नवनिर्वाचित राष्ट्रपतिको शपथ ग्रहणसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो कार्यकाल पूरा गरी घर फर्केकी छन्। विवाद रहित हुन नसके पनि उनले गणतन्त्र नेपालको राष्ट्रपतिका रूपमा 2 कार्यकाल निर्वाध पूरा गरिन्। नवनिर्वाचित राष्ट्रपति पौडेलले प्रतिनिधि सभा सदस्य संघीय सांसद पदबाट पनि राजीनामा दिएका छन्। राष्ट्रपति पौडेलले सभामुख देवराज घिमिरे समक्ष राजीनामा बुझाएका थिए। राष्ट्रपतिमा निर्वाचित भएपछि नेपालको संविधानको धारा 62(6) बमोजिम प्रतिनिधि सभा सदस्यको राजनीतिक पद स्वत रिक्त हुने बेहोरा उल्लेख गर्दै पौडेलले राजीनामा दिएका हुन्। 2001 साल असोज 29 गते तनहुको ब्यासमा जन्मेका पौडेल आफ्नो 63 वर्षीय सक्रिय राजनीतिका यात्रा पार गर्दै अब राष्ट्र प्रमुख बनेका छन्। काङ्ग्रेस पार्टीबाट 6 दशक अनवरत प्रजातान्त्रिक आन्दोलनमा संलग्न रहेका पौडेल अब संवैधानिक राष्ट्र प्रमुखको रूपमा सबैको साझा भएर काम गर्ने जिम्मेवारीमा पनि आइपुगेका छन्। पौडेल 6 पटक सांसद, 5 पटक मन्त्री र 1 पटक प्रतिनिधि सभाको सभामुख बने। 2066 सालमा प्रधानमन्त्री बन्नका लागि संसदमा 17 पटकसम्म चुनावी प्रतिस्पर्धामा भाग लिए पनि जित हासिल गर्न नसकेका पौडेल 9 दलीय सत्ता गठबन्धनले साझा उम्मेद्वार बनाएपछि पहिलो प्रयासमा राष्ट्रपति बन्न सफल भए। प्रजातान्त्रिक आन्दोलनका क्रममा पटक पटक गिरफ्तार र 15 वर्षसम्म जेल जीवन बिताएका पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बनेका छन्। अब उनको काँधमा संविधानको संरक्षक भएर राष्ट्रको अभिभावकत्व गर्ने जिम्मेवारी पनि आइपुगेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय शिक्षा ऐन यथाशीघ्र जारी गर्न सरकारले आवश्यक गृह कार्य गरिरहेको बताउनु भएको छ। काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयको हीरक महोत्सवका अवसरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उक्त ऐन पारित गरी शिक्षा क्षेत्रमा विद्यमान समस्याहरूको प्याकेजमै सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। देशमा रहेको सरकारी र निजी क्षेत्रको शैक्षिक गुणस्तर र उत्पादनमा निकै भिन्नता रहेको तथ्यलाई आत्मसात गर्दै सरकारी शैक्षिक संस्थाको गुणस्तर गुणात्मक रूपमा विकास गर्न शैक्षिक गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने दायित्व रहेको उहाँले बताउनुभयो। उहाँले शिक्षाको विकास मुलुक र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ भएको तथ्यलाई सबैले आत्मसात गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन बदलिएको राजनीतिक एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक रहेको उल्लेख गर्नुभयो। विस्तृत शान्ति सम्झौता अनि अन्तरिम संविधान हुँदै संविधान सभाबाट समावेशी समानुपातिक मान्यता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो। अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई, यो समावेशी समानुपातिक मान्यतालाई, यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोज्न उद्यत छन्। कहीँ न कहीँ अहिले पनि घेरा हाल्ने र यो विचारलाई, यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमान्दार रहिराख्छौँ, जनताप्रति इमान्दार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने सङ्कल्प गरिराख्छौँ, इतिहास साक्षी छ। दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन। बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन्। यो त पटक पटक देखिएको छ। अहिले पनि अघि यहाँ स्वागत मन्तव्य राख्दै गर्दा कमरेडले जे कुरा यहाँ राख्नुभयो, म चाहिँ त्यस्तो ठानेको छैन। प्रतिक्रियावादीहरू या कसैले गल्ती गरे भने त्यसबाट जनताले फाइदा लिन सक्नुपर्दछ। जनताका प्रतिनिधिहरू, जनताको नेतृत्व गर्नेहरूले त्यसबाट फाइदा लिन सक्नुपर्दछ। हामीले त्यस्ता गल्तीहरूबाट पटक पटक फाइदा लिएकै छौँ। तपाईँहरूलाई थाहा छ, जति बेला हामी शान्ति प्रक्रियाको तयारीमा थियौँ त्यति बेलाका राजा महाराजाहरू हामीलाई सखाप पार्ने रणनीति अन्तर्गत राष्ट्रसङ्घमा गएर सम्बोधन गर्ने र माओवादीहरूलाई सबै संसारले सहयोग गर्न पर्यो, तिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्ने अभियानमा भएको कुरा सायद तपाईँहरू सबैलाई थाहा छ। तर हामीले ठिक त्यही बेलामा एकपक्षीय युद्धविरामको घोषणा गरेर शान्तिको आह्वान गरेपछि त्यो सम्पूर्ण राजा महाराजाहरूको षड्यन्त्र चकनाचुर भएको थियो र देश एउटा नयाँ युगतिर प्रवेश गरेको थियो। त्यस्तै अहिले पनि यदि कसैले हाम्रो संविधान सभाबाट बनेको संविधान, समावेशी समानुपातिक मान्यता सहितको संविधानलाई मिच्ने या त्यसलाई उल्ट्याउने कोसिस गर्छ भने नेपाली जनतालाई र हामी कसैलाई पनि त्यो सही छैन। यो कुरा हामीले गतकालमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा त्यो विघटनका विरुद्ध हामीले सडकदेखि सबै तहमा जसरी आन्दोलित भए, नेपाली जनता आन्दोलित भए, हामी सबै आन्दोलित भयौँ र अनि सर्वोच्च अदालतले पनि अन्ततः सदन विघटन गर्नु गलत हो भन्ने भर्डिक्ट फैसला सुनाएपछि त्यो विघटनकारी संविधान विरोधी प्रवृत्ति तत्कालको लागि परास्त भएको थियो। अहिले पनि यदि कहीँ कतैबाट विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता या त्यसको नेतृत्वकर्ता, संविधान निर्माता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्छ भने त्यो टिक्दैन, त्यो सफल हुँदैन। सफल अन्ततः जनता नै हुन्छ। इतिहासमा जनताले लेख्ने हो इतिहास भनेको। त्यसकारण म तपाईँहरूलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु।
अस्तिको केही विस्तृत शान्ति सम्झौताभन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भन्ने र देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो। तर म बिल्कुल चिन्तित थिइनँ, किनकि मलाई के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेछ भन्ने लागेको थियो मलाई। हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझेँ मैले। हामीलाई एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो। अनि छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझेँ मैले। तुरुन्तै क्याबिनेट राखेर ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ। त्यसले पनि हामीलाई मद्दतै गर्यो। त्यसकारण हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन। अब त अदालतको फैसला पनि अब त्यो हाम्रो र शान्ति सम्झौताभन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। त्यसकारण हामी चिन्तित हुन त हुँदैन, तर सतर्कता गुम्न पनि दिन हुँदैन। हामी सतर्क भने हुनै पर्छ। उहाँले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार पार्न विज्ञान, गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन आवश्यक रहेको पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिलाको नेतृत्व विकासलाई व्यक्तिको मात्र नभई समुदायकै विकासको रूपमा लिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा नारी अनलाइन पत्रिकाको शुभारम्भ गर्दै मन्त्री शर्माले विभिन्न आन्दोलन र युद्धको परिणाम स्वरूप हरेक क्षेत्रमा महिलाको भूमिका बढ्दै भन्दै महिलाको नेतृत्व विकासलाई व्यक्तिको मात्र नभई समुदायकै विकासको रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले पुरुष असफल हुँदा व्यक्ति असफल हुने र महिला असफल हुँदा महिला समुदाय नै असफल हुने भएकाले महिलालाई असफल हुने छुट नभएको बताउनुभयो। मन्त्री शर्माले जुनसुकै क्षेत्रमा रहेका महिलाहरूले आफूलाई सफल बनाउनका लागि प्रयत्न गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सञ्चार माध्यमले राम्रो कामका लागि उत्प्रेरित गर्ने प्रेरणादायी सामग्रीको खोजी बढाउनु पर्ने धारणा राख्नुभयो। संसदभित्रको बैठक आयोजना गर्ने बेलामा, बैठकको एउटा व्यवस्थापन गर्ने बेलामा, बैठक कोरम पुर्याउने बेलामा त्यहाँ कसको बढी सहभागिता छ, कसको बढी उपस्थिति छ, यो कुरा पनि एउटा छलफलको चर्चाको विषय पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसै गरेर हाम्रा सफल एउटा व्यक्ति भनेको वास्तवमा मोडेल हो कि जुनसुकै क्षेत्रमा सफल भए पनि एउटा महिला सफल हुन्छ भने त्यो मोडेल बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो मोडेल बनाउने कुरामा हाम्रा मिडिया, पत्र पत्रिका जति पनि छन् यिनीहरूले पनि त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ। किनभने मिडिया नै यस्तो हो, मिडियाले एउटा मेहनत गर्ने हो भने एउटा क्षमता जुन क्षमताहरू सतहमा देखिरहेका छन् होइन बाहिर आइरहेको त्यो क्षमतालाई राम्रोसँग कभरेज गरिदिने हो भने त्यसलाई संसारले चिन्छ, मुलुकले चिन्छ, समुदायले चिन्छ। त्यसकारणले गर्दाखेरि चिनाउने कुरामा होइन त्यो आफैमा क्षमता त छ, तर क्षमताले अवसर पाएन भने कुहिए जस्तै गरेर हामीले क्षमता कहीँ एउटा प्रदर्शन गरिरहेका तर त्यसको प्रचार प्रसार भएन भने, त्यसको बाहिर गएन भने के हुँदो रहेछ भन्दाखेरि त्यो क्षमतामै सीमित हुँदो रहेछ। त्यसलाई बाहिर कसैले पनि रिकगनाइज गर्दो रहेछ। तर रिकगनाइज कसरी गराउने, के गर्ने भन्ने कुरा पनि यस्ता खालका हाम्रा मिडियाहरूले एउटा विषयवस्तुको एउटा केन्द्र बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र अहिले मैले देखिरहेको छु होइन हाम्रो बबिताजीले एउटा कार्यक्रम चलाइराख्नु भएको छ, त्यो महिलाहरूलाई ल्याउनु भएको छ र त्यहाँ एउटा राम्रो खालले एउटा एडभोकेसी भइरहेको छ। हामीले जुन देखिरहेका छौँ वास्तवमा कतिपयका कथा व्यथा मान्छेलाई थाहै छैनन्, कतिपयका कथाहरू बाहिर आइरहेका छैनन्, ती कुराहरू पनि बाहिर ल्याउने एउटा हामी हिजो आन्दोलनमा गरेका भूमिका, पछि गरेका भूमिका, संसदमा 64 देखि यहाँसम्म आउँदाखेरिमा कसले कस्ता भूमिका निर्वाह गरे भन्ने कुराहरू हाम्रा पोजिटिभ भन्दा नेगेटिभ कुराहरू मात्रै बढी आउने गर्छन् मिडियामा। त्यो कुरामा पनि विशेष ध्यान दिन जरुरी छ। र मलाई के ल्याउनु पर्छ त्यो केका लागि भने भोलि नेगेटिभ नहोस्, पोजिटिभ होस् भन्नका लागि। त्यस्तै उहाँले विभिन्न आन्दोलन र युद्धदेखि सदनभित्र संविधान र कानुन बनाउने बेलासम्म महिलाले बढी जिम्मेवारी वहन गर्दै आएको उल्लेख गर्दै महिलाको योगदानको यथोचित कदर सहित क्षमता अनुसार अवसर प्रदान गर्न वातावरण बनाउनु पर्नेमा पनि जोड दिनुभयो। जनता समाजवादी पार्टीबाट उपराष्ट्रपतिमा उम्मेदवारी दिनुभएकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी निष्क्रिय पार्नु भएको छ। जसपाकै रामसहाय प्रसाद यादवलाई समर्थन गर्दै उहाँले उम्मेदवारी निष्क्रिय पारेको घोषणा गर्नुभएको हो। आइतबार नै निर्धारित समयमा उम्मेदवारी फिर्ता गराउने जसपाको तयारी भए पनि प्रमिलाले फिर्ता लिनु भएको थिएन। निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारको अन्तिम नामावलीमा 4 जनाको नाम प्रकाशन गरिसकेको छ। प्रमिलाले मुलुकको सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता, समावेशिता, संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र समाजवाद
प्रति निष्ठापूर्वक सधैँ समर्पित रहने, शालीन स्वभावका, सादा जीवन, निष्कलङ्क एवं स्वच्छ छवि र उच्च विचार भएका एक बौद्धिक एवं परिपक्व नेता यादव नै उपराष्ट्रपति योग्य र सक्षम उम्मेद्वार भएको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीकै निर्देशनमा उम्मेद्वार दर्ता गराउनु भएको थियो। अब गठबन्धनमा रहेको जनमत पार्टीबाट ममता झा र एमालेबाट अष्टलक्ष्मी साक्य प्रतिस्पर्धामा हुनुहुन्छ। मोरङको विराटनगर स्थित तुलसी बहुमुखी बहुउद्देश्यीय सहकारी संस्थाले निक्षेपकर्ताको रकम ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सहकारीकी उपाध्यक्ष अनिता गौतम, सचिव सबिना न्यौपाने र क्षेत्रीय प्रबन्धक मनदीप खवास रहेका छन्। बचतकर्ताको रकम ठगीको आरोपमा थप 8 जनालाई खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीका अनुसार सहकारीले 12 करोड 9,04,487 रुपैयाँ बराबरको रकम घोटाला गरेको देखिएको छ। ठगिए भनेर आउनेहरूको संख्या दिनदिनै बढेकाले घोटाला रकम बढ्ने मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले बताउनुभयो। अहिलेसम्म 121 जनाले उजुरी दिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीले तुलसी सहकारीमा बचत गर्ने बचतकर्ताहरू पीडितहरूले 5 दिनभित्र जिल्ला प्रहरी कार्यालय मोरङमा आई जाहेरी वा उजुरी दिन अनुरोध गरेको छ। विराटनगरमा पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख पोखरेलले 21,713 सदस्य रहेको सहकारीका विराटनगरमा मात्र 4,000 बढी सदस्य रहेको अनुसन्धानबाट खुलेको जानकारी दिनुभयो। विराटनगरमा मुख्य कार्यालय भएको सहकारीले झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोल बजारमा 3 वटा सेवा केन्द्र मार्फत कारोबार गरेको पनि प्रहरीले जनाएको छ। विभिन्न माग राख्दै आन्दोलनरत उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक विरुद्ध प्रदर्शन गरेका छन्। बैंकको ब्याज दर एकल अङ्कमा झार्न माग गर्दै आन्दोलन गरिरहेका व्यवसायीहरूले सोमबार काठमाडौँको बालुवाटार क्षेत्रमा राष्ट्र बैंक विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूको उच्च सेवा शुल्क बन्द गर, प्रिमियर दर वृद्धि नियन्त्रण गर, ब्याङ्किङ आतंक बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। काठमाडौँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष दिनेश श्रेष्ठले प्रिमियम दर वृद्धि गरेर व्यवसायीहरूलाई समस्यामा पार्ने काम भएकाले विरोध गर्नु परेको बताउनुभयो। उहाँले आर्थिक नीतिलाई सही अवस्थामा ल्याउन राष्ट्र बैंकले प्रभावकारी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। यो जुन नियमन निकायले जुन दरले प्रिमियम बढाएको छ, अरू देशमा के हुन्छ त भन्दा संसारको कुरा गर्नुहुन्छ गभर्नरज्यूले अरू देशमा 20 पैसा 25 पैसा मात्रै थप गरेर डिपोजिटर र बैंकहरूबाट पैसा हामी काम गरी खानेलाई दिने गर्छ। तर नेपालमा 6% सम्म जोड्न पाइन्छ भनेर राष्ट्र बैंकले भन्यो। अस्ति 5% जोडौँला भन्यो। हेर्नुहोस् है, त्यस कारणले हाम्रो ठुलो विरोध भनेको यो वृद्धि दरले, यो ब्याज दरले हामी काम गरेर खान सक्दैन। त्यस कारणले यो ब्याज दरलाई चाहिँ नियमन गर्नुपर्छ। एकल दरको बैंक ब्याज आउनुपर्छ। उहाँहरू कहिले भन्नुहुन्छ ब्याज दर कम गर्न सकिन्छ, तर गर्दैन। त्यस कारणले गभर्नरज्यूले सुन्नु पर्यो। उहाँले के भन्नुभएको छ, कुनै बैंकले तपाईँहरूको ग्राहक हो, दुःख नदिनुहोस् भनेर माइकबाट भन्नुहुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने उहाँ त्यति स्पष्ट वक्ता हो पहिले पनि। त्यस कारण एउटा चिठी लेखेर निर्देशन गरिदिनुहोस् न बैंकहरूलाई, एकल दरभन्दा ब्याज तिमीहरूले लिन पाइँदैन, तिमीहरू भोलिदेखि नै गर भनेर 24 घण्टाको टाइम दिएर गभर्नरज्यूले निर्देशन दियो भने बैंकहरू पनि मान्छन्। अहिले बैंक र व्यवसाय बिचमा झगडा गर्नलाई राष्ट्र बैंक र यो जुन अर्थ मन्त्रालय दुवै चुप लाएर बस्या छ, त्यसको हाम्रो विरोध हो। व्यवसायीहरूले ब्याज दरलाई एकल अङ्कमा झार्नुपर्ने लगायत आधार दरमा प्रिमियममा बढीमा 2% हुनुपर्ने, चालु पुँजी निर्देशिका खारेज गरी व्यवहारिक निर्देशिका बनाइनुपर्ने लगायतका माग राख्दै आन्दोलन गरिरहेका छन्। राप्ती सोनारी गाउँपालिकाले आफ्नो 6औं स्थापना दिवस मनाएको छ। नेपालको संविधान 2072 अनुसार संघीय सरकारले 2073 साल फागुन 28 गतेका दिन देशभर 753 वटा स्थानीय सरकार स्थापना गरेको थियो। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष
तप्त बहादुर पौडेलको सभापतित्वमा आइतबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपाध्यक्ष मनिता सिंह थारूले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा गाउँपालिकाका संस्थापक उपाध्यक्ष धनी कुमारी खत्री, बाँके निकुञ्ज अर्जुन बाणगणका गणपति अशोक खड्का, सशस्त्र प्रहरी बलका उपरीक्षक अशोक लम्साल, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामलखन थारू, नेपाली कांग्रेस राप्ती सोनारीका सभापति भीम बहादुर राणा, नेकपा एमाले राप्ती सोनारी उपाध्यक्ष मदन कुमार ओली, नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष अर्जुन ओली, कारितास नेपालका जनक शर्मा, नकुल केसी लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। मन्तव्यका क्रममा वक्ताहरूले राप्ती सोनारी गाउँपालिकाले जनतालाई अझै सहज रूपमा सेवा प्रवाह गर्न सक्नुपर्ने सुझाव दिए। सिंहदरबारका अधिकारलाई गाउँ गाउँमा पुर्याउने संविधानको परिकल्पनालाई साकार बनाउन जनप्रतिनिधि र कर्मचारीले जनताको हितका निम्ति काम गर्नुपर्ने धारणा राखेका थिए। शुभकामनामा आदान प्रदान कार्यक्रम सञ्चालन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले गर्नुभएको थियो। कार्यक्रममा विभिन्न ओडाका ओडा अध्यक्षहरू, कार्यपालिका सदस्य, ओडा सदस्य, विभिन्न शाखाका प्रमुख, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। इलाका प्रहरी कार्यालय धनौली खजुराको इन्चार्जको रूपमा सरुवा भई आउनुभएका प्रहरी निरीक्षक सन्दीप बेलवासेले खजुरावासीसँग सोमबार अन्तर्क्रिया गर्नुभएको छ। सो क्रममा खजुरा स्थित जननिर्वाचित प्रतिनिधि, राजनैतिक दलका नेता, कार्यकर्ता, समाजसेवी, नागरिक समाजका अगुवा लगायतले खजुरामा लामो समयदेखि विद्यमान सुरक्षा समस्या अवगत गराउँदै नियन्त्रणका लागि सुझाव दिएका छन्। लागु औषध सेवन नियन्त्रण, भन्सार चोरी र तस्करी नियन्त्रण, गौवध नियन्त्रण, चोरी लगायत विभिन्न खाले अपराध नियन्त्रणका लागि कार्ययोजना बनाएर अघि बढ्न प्रहरी निरीक्षक बेलवासेलाई सुझाव दिइएको छ। यसैगरी ट्राफिक व्यवस्थापन र ट्राफिक नियम पालनाको लागि पनि सुझाव दिइएको छ। कार्यक्रममा खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विक, उपाध्यक्ष मन्जु मल्ल लगायतले खजुरामा शान्ति सुरक्षा बलियो बनाउन गाउँपालिकाले रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रहरी निरीक्षक बेलवासेले शान्ति सुरक्षा स्थापना र अमन चयन कायम राख्न प्रहरी दिनरात लाग्ने भन्दै सबै पक्षको साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। जिल्ला सहकारी सङ्घ बाँकेले आइतबार नेपालगञ्जमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सङ्घकी उपाध्यक्ष मीना सिग्देलले भनिन्, सहकारी सङ्घले आर्थिक मन्दीका कारण पछिल्लो समय केही सहकारीहरूले बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकेको, ऋण फिर्ता नगर्ने, सहकारीका सञ्चालक र व्यवस्थापकलाई कालो मसो दल्ने भनेर केही समूहले दिइरहेका धम्कीबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी सहकारी कर्मी र सरकारवालाहरूले पछिल्लो समय सहकारीमा अनेक समस्याहरू देखिएका र तिनको समाधानमा केन्द्रित हुनुपर्नेमा जोड दिए। अधिकांश वक्ताहरूले केही सहकारीका कारण समग्र सहकारी अभियान नै बदनाम हुने अवस्था आएको बताए। उनीहरूले सो नियमनमा चल्नुपर्ने सहकारीहरूमा विकृति बढ्दै गएको पनि बताए। सबैको निर्केउल थियो, सहकारी अभियानलाई अहिलेको सङ्कटबाट पार लगाउन सबैले प्रयास गर्नुपर्छ। कार्यक्रममा सहभागीहरूले पछिल्लो समय सहकारीहरू समस्यामा पर्नुका कारण र समाधानबारे धारणा राखेका थिए। उनीहरूले आर्थिक मन्दीको प्रभाव, कर्जा तिर्नुपर्छ भन्ने भावनाको कमी, सहकारी संस्थाको पहिचान नगरी सदस्य बन्ने प्रवृत्ति, सहकारीको उद्देश्य अनुसारका व्यावसायिक कारोबार सञ्चालन नगरेको लगायतका कारण सहकारी अभियान समस्यामा परेको बताए। यसैगरी सहकारीहरूले घुमाउरो बाटोबाट सदस्यहरूलाई रकम बाँड्ने प्रवृत्ति, संस्थामा रहेका कोषहरू उद्देश्य अनुरूप प्रयोग नगरिनु, अधिकांश संस्थामा सदस्य शिक्षा तथा तालिमको व्यवस्था अत्यन्त कमजोर र प्रभावहीन हुनु जस्ता कारण पनि सहकारी समस्यामा परेका उनीहरूको भनाइ थियो। सहभागीहरूले सहकारी शिक्षा र तालिमको उचित व्यवस्था गर्नुपर्ने, दीर्घकालीन पुँजीको खोजी गर्नुपर्ने, ब्याजको मापदण्ड निर्धारण गर्नुपर्नेमा जोड दिए। यसैगरी सहभागीहरूले सहकारीहरू एकीकरणको मोडेलमा अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। उनीहरूले स्थानीय तहका सहकारी शाखाहरू क्रियाशील बन्नुपर्ने र नियमनको कामलाई प्राथमिकतामा राख्नुपर्ने पनि बताए। नेपालगञ्ज, खजुरा र जानकी गाउँपालिकाका सहकारी शाखा प्रमुखहरूले
बजेट अभाव, सहकारीहरूको निष्क्रियता र अधिकांश सहकारीहरूले ऐनको पालना नगर्नु मुख्य समस्या रहेकोमा जोड दिएका थिए। जिल्ला सहकारी सङ्घ एवं सहकारी सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष प्रेम सुवेदीले कार्यक्रममा बाँकेमा सहकारीको समग्र अवस्थाका बारेमा प्रस्तुतिकरण दिएका थिए। उनले जिल्लामा रहेका 409 सहकारी मध्ये 389 सहकारी सङ्घमा आबद्ध रहेका जानकारी दिए। तीमध्ये 169 कृषि, 80 बहुउद्देश्यीय, 77 बचत तथा ऋण र 57वटा अन्य सहकारीहरू रहेका जानकारी दिए। जिल्लाका सहकारीहरूमा अहिले 3 अर्ब भन्दा बढी निक्षेप रहेको उनले जानकारी दिए। सहकारीहरूले 1945 जनालाई प्रत्यक्ष रोजगारी दिएका र बिउ बिजन, राइस मिल, बाख्रा पालन, अचार उत्पादन, अस्पताल, सामूहिक बजार जस्ता उदाहरणीय कामहरू पनि सहकारी मार्फत भएका उनले बताए। तर केही सहकारीहरूका कारण र अन्य बाह्य कारण सहकारी प्रति नकारात्मक धारणाको विकास हुँदै गएको उनले बताए। कार्यक्रममा राष्ट्रिय सहकारी बैंकका सञ्चालक विजया धिताल, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओली लगायतको पनि सहभागिता रहेको थियो। नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 बाँके थारू समन्वय शाखाको आयोजनामा थारू समुदायको हक अधिकारको लागि नेपाली कांग्रेसको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राप्ती सोनारी वडा नम्बर 8 शमशेर जङमा आयोजना गरिएको सो कार्यक्रममा बाँके क्षेत्र नम्बर 1 का पार्टीका थारू नेता तथा कार्यकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले नेपाली कांग्रेसले थारू लगायतका सबै आदिवासी जनजातिको हक अधिकारका लागि 2015 सालदेखि नै आवाज उठाउँदै आएको बताउनुभयो। उहाँले समावेशी तथा समानुपातिक सिद्धान्तलाई संवैधानिक रूपमा व्यवस्था गर्ने काम पनि कांग्रेसले गरेको दावी गर्दै प्राप्त उपलब्धिलाई संस्थागत गर्दै थप हक अधिकारका लागि सबै संगठित हुनुपर्ने कुरामा जोड दिनुभयो। जिल्ला सभापति नारायण गौडेलले जातीय रूपमा भावनात्मक रूपमा नभई पार्टीले पार्टीमा काम गरेको आधारमा पार्टीका नेता तथा कार्यकर्ताको मूल्याङ्कन हुने बताउनुभयो। क्षेत्रीय सभापति पोषण केसीले थारू इतिहास र थारू हक अधिकारका बारेमा पार्टीले खेलेको भूमिकाका बारेमा बोल्दै परिवर्तनपछि बनेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा थारू लगायत सबै जात जाति, भाषा, धर्म, संस्कृतिको वैधानिक रूपमा संरक्षण भए जस्तै पार्टीले पनि सोही बमोजिम विधान संशोधन गरी समावेशी तथा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै थारू लगायत सबै आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम र पिछडिएको वर्गलाई स्थानीय तहदेखि केन्द्रसम्म न्यायोचित रूपमा सहभागितामूलक प्रतिनिधित्वको सुनिश्चितता बनाएको बताउनुभयो। कार्यक्रममा डाक्टर कृष्णराज चौधरी सर्वहारीले थारू समुदायको हक अधिकारका लागि नेपाली कांग्रेसको भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। थारू समन्वय शाखा प्रमुख गंगाराम थारूको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाली कांग्रेस लुम्बिनी प्रदेश कार्य समिति सदस्य अञ्जना पाण्डे, जिल्ला सहसचिव विनोद थारू, महाधिवेशन प्रतिनिधि द्वय लाहुराम थारू र संगीता थारू, प्रदेश खका सभापति बलराम शर्मा र थारू नेता जागेश्वर चौधरी, नेपाली कांग्रेस राप्ती सोनारी गाउँपालिका सचिव सन्तोष चौधरी लगायत थारूका अगुवा नेता तथा कार्यकर्ताहरूको अन्तर्क्रिया कार्यक्रममा सहभागी थिए। 23वटा निर्माण तथा आपूर्तिकर्ता कम्पनी कालो सूचीमा परेका छन्। समयमै काम सम्पन्न गर्न नसकेका कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको हो। कार्यालयले कालो सूचीमा परेका कम्पनीको नाम सार्वजनिक गर्दै यी कम्पनीले तोकिएको अवधिसम्म कुनै खरिदको काममा सहभागी हुन नसक्ने जनाएको छ। 23 कम्पनीलाई कम्तीमा 1 वर्षदेखि बढीमा 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएको अनुगमन कार्यालयले जनाएको छ। विकास निर्माण सेवा, बिजनेस नेपाल कन्सल्टेन्सी, राष्ट्र सेवा निर्माण सेवालाई 3 वर्ष र बाँकीलाई 2, 1.5 र 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था जोगाउने नीति लिएको छ।
अमेरिकामा ठूलो ब्याङ्क सिलिकन भ्याली बन्द भएसँगै नेपालमा पनि केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था जोगाउने गरी नीतिगत एक्सन लिएको हो। नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सम्बन्धी नीतिगत व्यवस्था 2067 लाई खारेज गरेर अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 जारी गरेको छ। अन्तिम ऋणदाता सुविधालाई नेपाल राष्ट्र ब्याङ्कले नियमित मौद्रिक औजार जस्तै लागू गर्ने गरी आइतबारबाट प्रयोगमा ल्याएको हो। ब्याङ्कहरूले अन्तर्ब्याङ्क बजार, दैनिक तरलता सुविधा, खुला बजार कारोबार र स्थायी तरलता सुविधाको माध्यमबाट आवश्यक तरलता जोहो गर्न सकेनन् भने अन्तिम ऋणदाता सुविधा लिनुपर्ने हुन्छ। ब्याङ्क दरमा 2% थप ब्याज लाग्ने गरी यस्तो सुविधा दिन लागि हो। ब्याङ्कहरूले यसरी पाएको सुविधा 6 महिनासम्म तिर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले विभिन्न दायित्व पूरा गर्न नसकेको अवस्थामा राष्ट्र ब्याङ्कले यस्तो सुविधा दिनेछ। बचतकर्ताको निक्षेपको दायित्व तिर्न नसक्ने, कर्जा दिन नसक्ने लगायत विभिन्न अवस्थामा राष्ट्र ब्याङ्कले यो सुविधा दिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा न्याय प्रणाली परिमार्जन गर्ने सरकारी योजना विरुद्ध भएको प्रदर्शनले उग्र रूप लिएको छ। देशको सबैभन्दा ठूलो सहर तेल अभिवमा करिब 5 लाख मानिसले राष्ट्रिय झण्डा बोकेर प्रस्तावित न्यायिक सुधारको विरोध गरेका हुन्। लाखौं सर्वसाधारण सहभागी प्रदर्शनका कारण सडक अवरुद्ध हुनुका साथै व्यापार व्यवसायमा समेत असर परेको छ। त्यसैगरी उत्तरी सहर हाइफामा 50,000 भन्दा बढी प्रदर्शनमा सहभागी भएका छन्। सडकमा उर्लेको जनलहर देशकै इतिहासमा सबैभन्दा ठूलो भएको जनाइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भने सरकारी योजनाको बचाउ गर्दै अदालतको शक्तिमा अंकुश लगाउने परिवर्तनबाट सरकारका अङ्गहरूबीच सन्तुलन कायम हुने दावी गर्दै आउनु भएको छ। विपक्षीहरूले भने प्रधानमन्त्री नेतान्याहुको यो दावीलाई लोकतन्त्र जोखिममा पार्ने बताउँदै आएका छन्। प्रदर्शनमा सहभागीहरूले सरकारी योजना न्यायिक सुधार नभएको भन्दै त्यसले इजरायललाई पूर्ण तानाशाही पद्धतिमा लैजाने जिकिर गरेका छन्। संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाले कोरियन प्रायद्वीपमा संयुक्त सैन्य अभ्यास गर्नु अघि नै उत्तर कोरियाले 2वटा रणनीतिक क्षेप्यास्त्र परीक्षण गरेको छ। आज बिहानै उत्तर कोरियाले 2वटा क्रुज क्षेप्यास्त्र परीक्षण गरेको हो। उत्तर कोरियाली समाचार एजेन्सी KCNA ले नेता किम जोङले शत्रुहरूको युद्ध उन्मादलाई जवाब दिन आदेश दिए लगत्तै क्षेप्यास्त्र परीक्षण गरिएको हो। अमेरिका र दक्षिण कोरियाको 10 दिने सैन्य अभ्यास पनि आजदेखि नै सुरु भएको छ। त्यस्तो सैन्य अभ्यासलाई उत्तर कोरियाले आफूमाथि लक्षित गरिएको भन्दै आएको छ। अब खेल समाचार। टियु क्रिकेट मैदानमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालले पपुवा न्युगिनी PNG लाई पराजित गरेको छ। लिग 2 को आफ्नो 35औं खेलमा नेपालले PNG लाई 9 विकेटले पराजित गरेको छ। PNG ले दिएको 96 रनको लक्ष्य नेपालले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 33 रन बनाएर आउट भए। अर्का ओपनर आसिफ शेखले 53 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको PNG ले 32 ओभरमा अल आउट हुँदै 95 रन बनाएको थियो। नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक 9 विकेटको जित हात पारेको हो। जितसँगै नेपाल 35 खेलबाट 38 अङ्क जोड्दै चौथो स्थानमा रहेको छ। नेपालले अब लिग 2 अन्तर्गत आफ्नो अन्तिम खेलमा UAE सँग बिहीबार खेल्नेछ। यस खेलमा जितेको खण्डमा नेपालले सिधा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। बाँके जिल्ला खेलकुद विकास समितिले नेपालगञ्ज रङ्गशालामा आयोजना गरेको प्रतियोगितामा राप्ती सोनारी गाउँपालिकाले दोस्रो र नेपालगञ्ज उपमहानगरपालिकाले तेस्रो स्थान हासिल गरेको छ। राप्ती सोनारीले 12 स्वर्ण, 12 रजत र 8 कांस्य पदक जित्न सफल भयो भने नेपालगञ्जले 6 स्वर्ण पदक, 9 रजत र 7 कांस्य पदक प्राप्त गरेको छ। प्रतियोगितामा बैजनाथ गाउँपालिकाले 6 स्वर्ण, 3 रजत र 8 कांस्य पदक सहित चौथो, 4 स्वर्ण, 2 रजत र 9 कांस्य सहित खजुरा 5औं, 1 स्वर्ण सहित नरैनापुर 6औं र 3 कांस्य पदक सहित जानकी गाउँपालिकाले 7औं स्थान हासिल गरेको छ। शुक्रबार सुरु भएको प्रतियोगितामा डुडुवा गाउँपालिकाले सहभागिता जनाएन।
एथलेटिक्सतर्फ नेपालगञ्ज उपमहानगरपालिकाका राहुल सुनार र नेपालगञ्जकै चमेली चौधरी भलिबलमा ब्राइटल्यान्डका मनिष पुन र सरस्वती मावि, राप्ती सोनारीकी निकिता कुमारी थारू, कबड्डीमा जनता मावि खजुराका शहाबुद्दिन बेहना र ज्ञानोदय मावि खजुराकी आशु छेत्रीले सर्वोत्कृष्ट खेलाडीको पुरस्कार जित्न सफल भएका छन्। आयोजकका अनुसार प्रतियोगितामा 50 स्वर्ण, 48 रजत र 64 कांस्य पदकका लागि 7 स्थानीय तहबाट छनौट भएर आएका खेलाडी सहभागी थिए। आइतबार प्रतियोगिता समापन समारोहमा प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका मन्त्री कृष्णा केसी नमुना, पूर्व मन्त्री एवं ओलम्पियन सुरेन्द्र हमाल, नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्य लगायतले विजयी खेलाडीलाई पुरस्कार वितरण गरेका थिए। आयोजक बाँके जिल्ला खेलकुद विकास समिति अध्यक्ष सन्दीप जङ शाहको अध्यक्षतामा समापन समारोह गरिएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति पौडेलले लिए पद तथा गोपनीयताको शपथ, निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विदाई। सरकार सङ्घीय शिक्षा ऐन जारी गर्नका लागि आवश्यक गृह कार्यमा रहेको प्रधानमन्त्री दाहालको भनाई। शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ भएको उल्लेख। संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको सञ्चार मन्त्री शर्माको भनाई। महिलाहरू असफल हुँदा समाज नै असफल हुने धारणा व्यक्त। इजरायलमा सरकारी योजना विरुद्ध भएको प्रदर्शनले उग्र रूप लिँदै सडकमा उर्लेको जनलहर देशकै इतिहासमा सबैभन्दा ठूलो भएको उल्लेख। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पपुवा न्युगिनी विरुद्ध नेपालको शानदार जित। नेपालद्वारा पपुवा न्युगिनी 9 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै